नमस्ते साथीहरू। आज ड्राइभिङ लाइसेन्सको बारेमा बताउन गइरहेछौँ। ड्राइभिङ लाइसेन्सलाई नेपालीमा चाहिँ चालक अनुमति पत्र भनिन्छन्। आज हामी मोटरसाइकल ड्राइभिङ लाइसेन्सको बारेमा छलफल र डिस्कसन गर्न गइरहेछौँ। र यदि तपाईँले ड्राइभिङ लाइसेन्सको फर्म भर्नुभएको छ भने पहिलो जान्नुपर्ने कुरा यो छ कि मोटरसाइकल ड्राइभिङ लाइसेन्सको परीक्षा कति चरणमा हुन्छ। अर्को जान्नुपर्ने कुरा यो छ कि मोटरसाइकल ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा कति पूर्णाङ्क हुन्छ। अर्को जान्नुपर्ने कुरा यो छ कि ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको लागि के पढ्नुपर्छ। यो सबै क्वेसनको एन्सर यो भिडियोमा पाउनुहुनेछ र तपाईँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला कि यो सबै क्वेसनको एन्सर तपाईँलाई थाहा भइहालोस्। कस्तो क्वेसनहरू इक्जाममा आउँछ भनेर प्रश्न र उत्तर सहित दुवै हामीहरू यो भिडियोमा राखिदिएका छौँ। परीक्षाको नमुना प्रश्न पत्र उत्तीर्ण गर्न 50ले उत्तीर्ण गर्न सक्छौँ र फुल पूर्णाङ्क 100ले हुन्छन् र समय चाहिँ 30 मिनट पाउनुहुनेछ र यसमा टिक लगाउनु पर्ने रहेछ। अब विद्यार्थी परीक्षार्थीको नाम चाहिँ जहाँ दिएछ त्यहाँ आफ्नो नाम लेखिदिने र दर्ता नम्बर लेखिदिने र सही गरिदिने र यस्तै खालको हामीहरूको इक्जाम हुन्छन् जुन दिएको छ स्क्रिनमा जुन छ अहिले र जसमा क ख ग र घ चारवटा अप्सन रहेको हुन्छन् र एउटा क्वेसनको एन्सर चाहिँ एउटा एन्सर हुन्छन्। अब त्यसलाई पढेर एउटा जुन सही छ त्यसमा मात्र टिक लगाउनु पर्नेछन् र बाँकी तीनवटामा केही पनि भन्नु पर्ने छैन। कस्तो क्वेसन सोध्ने गर्छन् लिखित परीक्षामा चाहिँ अब हामीहरू बताउन गइरहेका छौँ। जुन अब क्वेसन नम्बर 1 मा रहेछ, राम्रो कन्डिसनको इन्जिनको धुवा कुन रङको हुन्छन्, जसको चाहिँ एन्सर चारवटा अप्सन दिएछन्। त्यसको एन्सर चाहिँ ख हो, हल्का नीलो रङको हुन्छ। अर्को प्रश्न रहेछ, दुईतर्फी सडकमा राति गाडी क्रस गर्दा कस्तो बत्ती बाल्नु पर्छ, जसको चाहिँ एन्सर रहेछ डिम लाइट ग। र अर्को प्रश्न रहेछ 3 नम्बर, पेट्रोलको इन्जिनमा शक्ति उत्पादन गर्न के चिजको आवश्यक पर्छ, जसको एन्सर घ हुन्छन् पेट्रोल, हावा र बिजुली तिनै चिज। र अर्को प्रश्न नम्बर 4 मा छ, सवारीको स्विच अन गर्दा के हुन्छन्, जसको चाहिँ एन्सर रहेको छ ख, स्विच र ब्याट्रीको सम्बन्ध जोडिन्छ। अर्को प्रश्न रहेछ, इन्जिनमा विद्युतको मुख्य स्रोत के हो, जसको चाहिँ एन्सर घ हुन्छन् ब्याट्री। अर्को प्रश्न रहेछ, चालकले दाहिने घुम्ने इसारा केले दिन्छन्, जसको चाहिँ एन्सर ग हुन्छन् हात र बत्ती दुवैले दिन्छ। अर्को प्रश्न रहेछ, पेट्रोलको इन्जिनको कुन पूर्जा पार्ट स्पार्क निस्किन्छन्, जसको चाहिँ एन्सर घ हुन्छन् स्पार्किङ प्लग हो एन्सर। अर्को प्रश्न नम्बर 8 रहेछ, सवारी चलाउँदा तलका 4 मध्ये कुन नभए चलाउने हुन्न, जसको चाहिँ एन्सर ग रहेछ फुट ब्रेक रहेको। अर्को प्रश्न नम्बर 9 रहेछ, कस्तो अवस्थामा सवारी तीव्र गतिले चलाउनु हुँदैन, जसको चाहिँ अप्सन रहेछ क, पानी परेको बेला, ख, हुस्सु लागेको बेला, ग, हिउँ परेको बेला र घ, माथिको सबै। त यसको चाहिँ एन्सर रहेछ घ, माथिको सबै हुन्छ। अर्को प्रश्न रहेछ 10, यो चिन्हले के जनाउँछन्, यसको चाहिँ एन्सर घ हुन्छन् खतरा छ सावधान। अर्को प्रश्न रहेछ 11 नम्बरको, डिजिटल गाडीमा तलको के हुँदैन, त चाहिँ कार्बुरेटर हुँदैन, यसको चाहिँ एन्सर ख हुन्छन्। अर्को प्रश्न रहेछ 2T आइलको प्रयोग कुन किसिमको इन्जिनमा गरिन्छन्, यसको चाहिँ एन्सर घ हुन्छन् 2 स्ट्रोक इन्जिनमा। र अर्को प्रश्न नम्बर 13 रहेछ, यस्तो ट्राफिक सङ्केतले के जनाउँछन्, त चाहिँ यसको एन्सर ख हुन्छन् दाहिनेतिर मोड। र अर्को प्रश्न नम्बर 14 छ, यो ट्राफिक सङ्केतले के जनाउँछन्, त यसको चाहिँ एन्सर हुन्छ ख, ट्राफिक बत्तीको सङ्केत। अर्को प्रश्न नम्बर 15 मा रहेछ, यो आदेशमूलक चिन्हले के जनाउँछन्, यसको चाहिँ एन्सर हुन्छ ख, सिधा मात्र जानु।
क्वेसन नम्बर रहेछ 16 यातायात व्यवस्था विभागले गरेको निर्णय उपर चित्त नबुझे पुनरावेदन कहाँ लाग्छन्? त यसको चाहिँ एन्सर रहेछ ग उच्च अदालतमा। अर्को प्रश्न नम्बर 17 रहेछ तलका कुन अवस्थामा सवारी रोक्ने दूरी अधिकतम हुनुपर्छन्? यसको चाहिँ एन्सर घ रहेछन् बर्सातमा। अर्को प्रश्न नम्बर 18 सवारी दुर्घटना भएमा सर्वप्रथम के गर्नुपर्छन्? त यसको चाहिँ एन्सर छ ख घाइतेलाई तुरन्त उपचारको लागि लैजानुपर्छ। र अर्को प्रश्न नम्बर रहेछ 19 रिभर्स लाइट कति बेला बाल्छन् भने यसको चाहिँ एन्सर हुन्छन् ग ब्याक गियर लगाउँदा। र अर्को लास्ट प्रश्न रहेछ 20 नम्बरको रातमा गाडी पार्किङ गर्दा कुन लाइट बाल्नुपर्छ भने यसको चाहिँ एन्सर रहेछ क पार्किङ लाइट बाल्नुपर्छन्। यस्तो 20 वटा क्वेसनहरू दिएको हुन्छन् जुन हामीहरूलाई 30 मिनटमा सबै एन्सरको जवाब दिनुपर्छ। अर्को सेटको चाहिँ क्वेसन रहेछ सवारी दुर्घटनाबाट मृत्यु भएमा कागज क्रिया खर्च बापत कति दिनुपर्छ? यसको चाहिँ एन्सर रहेको छ क 25,000 रुपियाँ। र अर्को प्रश्न रहेछ हाल मोटरसाइकल लाइसेन्सको राजस्व कति तिर्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ ख 1500। अर्को प्रश्न नम्बर 3 रहेछ खारेज भएको ड्राइभिङ लाइसेन्स कति दिनभित्र अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ ख 15 दिनभित्र। अर्को क्वेसन रहेछ 4 नम्बरमा तेस्रो पक्ष बिमा भन्नाले के बुझिन्छ? जसको चाहिँ एन्सर रहेछ क पैदल यात्रुको बिमा। र अर्को प्रश्न रहेछ 5 मा मोटरसाइकल नम्बर प्लेटको अक्षर कति इन्च अग्लो हुनुपर्ने कानुनी मान्यता छ? जसको चाहिँ एन्सर रहेछ ग 2 इन्च। अर्को प्रश्न नम्बर 6 रहेछ सवारी तथा यातायात व्यवस्था नियमावली कुन सालमा जारी भएको हो? यसको चाहिँ एन्सर रहेछ क 2054 सालमा भएको हो। अर्को प्रश्न नम्बर रहेछ 7 ड्राइभिङ लाइसेन्स लिनको लागि कुन कुन परीक्षा पास गर्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ ग लिखित र ट्रायल। अर्को प्रश्न रहेछ 8 सवारी साधनको कागज पत्र कहिले नवीकरण गराइसक्नुपर्छ? त यसको चाहिँ एन्सर रहेछ ख 90 दिनभित्र। अर्को प्रश्न रहेछ 9 नम्बरमा सवारी ऐन नियम कुन कुन ठाउँमा लागू हुन्छ? जसको चाहिँ एन्सर रहेछ ग नेपाल राज्यभरि। क्वेसन नम्बर 10 रहेछ सवारी दर्ता रोका गर्ने अधिकार कसलाई हुन्छन्? जसको चाहिँ एन्सर रहेछ घ यातायात व्यवस्था विभागलाई। अर्को प्रश्न नम्बर रहेछ 11 ड्राइभिङ लाइसेन्सको म्याद नाघेको मितिले कति समयभित्र नवीकरण गर्न सक्नुपर्छ? जसको एन्सर चाहिँ रहेछ ग 3 महिनाभित्र। अर्को प्रश्न नम्बर रहेछ 12 सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा ऐन अनुसार कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ? जसको चाहिँ एन्सर रहेछ ख 500 देखि 1500 सम्म। अर्को प्रश्न नम्बर रहेछ 13 चालक अनुमति पत्र के गर्दा स्वत रद्द हुन्छन्? जसको चाहिँ एन्सर रहेछ ख म्याद नाघेको 5 वर्षसम्म नवीकरण नगराएमा। अर्को प्रश्न नम्बर रहेछ 14 सवारी तथा यातायात व्यवस्था ऐन कहिले बनेको हो? जसको चाहिँ एन्सर रहेछ क 2049 सालमा बनेको हो। अर्को प्रश्न नम्बर रहेछ 15 यातायात व्यवस्थापन समितिको प्रमुख को हुन्छन्? जसको चाहिँ एन्सर रहेछ ख प्रमुख जिल्ला अधिकारी। अर्को प्रश्न नम्बर रहेछ 16 लाइसेन्स नभएको व्यक्तिले दुर्घटना गराई अङ्ग भङ्ग गराएमा लाइसेन्स भएका व्यक्तिलाई भन्दा थप कति बढी जरिवाना हुन्छ? जसको चाहिँ एन्सर रहेछ ग 5000। र अर्को प्रश्न नम्बर रहेछ 17 ड्राइभिङ लाइसेन्स लिन पाउने सबैभन्दा कम उमेर कति हो? जसको चाहिँ एन्सर रहेछ ग 16 वर्ष। र अर्को प्रश्न नम्बर रहेछ 18 यातायात व्यवस्थापन समितिमा कतिजना सदस्य रहेको हुन्छन्? जसको चाहिँ एन्सर रहेछ क 5 जना।
प्रश्न नम्बर 3 परीक्षा समितिमा कतिजना सदस्य रहेको हुन्छन् जसको चाहिँ एन्सर हुन्छ क 3 जना। अर्को प्रश्न रहेछ 20 निजी सवारी साधनको कर कहिलेसम्म तिरिसक्नुपर्छ जसको चाहिँ एन्सर रहेछ क चैत्र मासान्त। र अर्को प्रश्न नम्बर रहेछ 21 ज्यान मार्ने मनसायले सवारी चाललाई कसैलाई पिची वा ठक्कर दिएर कसैको ज्यान लिएमा के सजाय हुन्छन् यसको चाहिँ एन्सर रहेछ घ सर्वसहित जन्मकैद। अर्को प्रश्न नम्बर रहेछ 22 चालक अनुमति पत्र कति समयसम्म परीक्षण कालमा रहनेछ त्यसको एन्सर रहेछ ख 1 वर्ष। अर्को प्रश्न रहेछ 23 नम्बर कुन सवारीको तेस्रो पक्षमा गराउने आवश्यक छैन त यसको चाहिँ एन्सर रहेछ घ कुनै पनि होइन। क्वेशन नम्बर 24 अन्तर्राष्ट्रिय चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले नेपालमा सवारी चालकको लागि कुन परीक्षा दिनुपर्छ त यसको चाहिँ एन्सर रहेछ घ माथिको कुनै पनि होइन। अर्को क्वेशन रहेछ 25 नम्बर सवारी तथा यातायात व्यवस्था ऐनमा अधिकार प्राप्त अधिकारी भन्नाले कसलाई बुझिन्छ त यसको चाहिँ एन्सर रहेछ ख यातायात व्यवस्था कार्यालय प्रमुख समझ्नुपर्छ। अर्को क्वेशन नम्बर रहेछ 26 ड्राइभिङ लाइसेन्सको परीक्षामा असफल भएमा पूर्ण कति अवधिसम्म दरखास्त दिन पाइँदैन यसको चाहिँ एन्सर रहेछ क 3 महिनासम्म। अर्को प्रश्न रहेछ 27 नम्बर सार्वजनिक सवारीले यात्री लिन इन्कार गरेमा कति जरिवाना हुन्छ यसको चाहिँ एन्सर रहेछ ग 500 देखि 1500। प्रश्न नम्बर 36 सवारी चालक अनुमति पत्र प्राप्त गर्न तल दिएको मध्ये कुन कुन हुँदैन त यसको चाहिँ एन्सर रहेछ ग रतन्डो भएको। र क्वेशन नम्बर 37 बुलुबु कति अवधिसम्म नवीकरण नगराए स्वत रद्द हुन्छन् यसको चाहिँ एन्सर रहेछ 5 वर्ष घ। र अर्को क्वेशन रहेछ 38 हाल तेस्रो पक्षको बिमा कति रकमको गराउने कानुनी मान्यता छ यसको चाहिँ एन्सर रहेछ ग 5 लाख। र क्वेशन नम्बर 39 अन्तर्राष्ट्रिय चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले नेपालको कुन कुन ठाउँमा सवारी चलाउन पाउँछ यसको चाहिँ एन्सर रहेछ घ नेपाल राज्यभरि। अर्को चाहिँ क्वेशन रहेछ सवारी चालक अनुमति पत्रको परीक्षा लिने परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ यसको चाहिँ एन्सर रहेछ ख यातायात व्यवस्था कार्यालय प्रमुख। र अर्को क्वेशन नम्बर 41 सवारी दर्ता प्रमाण पत्रको अवधि कति वर्षको हुन्छन् यसको चाहिँ एन्सर रहेछ ख 1 वर्षको। क्वेशन नम्बर 42 सवारी चालक अनुमति पत्रको म्याद सकिएको कति दिनभित्र नवीकरण गरिसक्नुपर्छ त यसको चाहिँ एन्सर रहेछ घ 3 महिनाभित्र। र क्वेशन नम्बर 43 नेपालको कुन कुन ठाउँमा सवारी ऐन नियम लागू गरिएको छ यसको चाहिँ एन्सर रहेछ ग नेपालभर। र अर्को क्वेशन रहेछ 44 ड्राइभिङ लाइसेन्सको म्याद सकिएको 1 वर्षसम्म पनि नवीकरण नगराएमा कति जरिवाना तिर्नुपर्छ यसको चाहिँ एन्सर रहेछ घ 100%। र 45 क्वेशन नम्बर 45 म्याद सकिएको मितिले कति वर्षभित्र नवीकरण नगराएमा ड्राइभिङ लाइसेन्सको रद्द हुन्छन् त यसको चाहिँ एन्सर रहेछ ग 5 वर्ष। नम्बर 46 सवारी ऐनमा कति किसिमका सूचनामूलक ट्राफिक चिन्हको व्यवस्था गरिएको छ यसको चाहिँ एन्सर रहेछ ग 20 किसिमका। र क्वेशन नम्बर 47 मोटरसाइकलको लाइसेन्स प्राप्त गरेको 10 वर्ष पुरा भएको व्यक्तिले कति अवधिपछि हलुका सवारीको लाइसेन्स थप्न पाउँछ यसको चाहिँ एन्सर रहेछ घ जहिले पनि। अर्को 48 को क्वेशन रहेछ सुरुमा लिएको ड्राइभिङ लाइसेन्सको परीक्षण काल कति अवधिको हुन्छ यसको चाहिँ एन्सर रहेछ क 1 वर्ष। र अर्को क्वेशन रहेछ 49 भाडाका सवारी संशोधन कर कहिलेसम्म तिरिसक्नुपर्छ यसको चाहिँ एन्सर रहेछ ग असोज मासानसम्म। र क्वेशन नम्बर 50 ड्राइभिङ लाइसेन्स हराएमा
च्यातिएमा वा कुनै कारणवश काम नलाग्ने भएमा कति दिनभित्र दरखास्त दिनुपर्छ? यसको चाहिँ एन्सर रहेछ क 7 दिनभित्र। अर्को क्वेसन रहेछ 51 ड्राइभिङ लाइसेन्सको बहाल अवधि कति वर्षको हुन्छ? यसको चाहिँ एन्सर रहेछ घ 5 वर्ष। क्वेसन नम्बर 52 सवारी ऐन तथा नियमावली अनुसार चालक भन्नाले कसलाई बुझ्छौँ त? यसको चाहिँ एन्सर रहेछ ग सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति। अर्को क्वेसन रहेछ 53 मोटरसाइकलको लिखित परीक्षामा सम्मिलित हुन दरखास्त दस्तुर बापत कति रकम लाग्छ? यसको चाहिँ एन्सर रहेछ ख 500 रुपियाँ। र अर्को क्वेसन रहेछ 54 कहिलेदेखि ड्राइभिङ लाइसेन्सको यातायात व्यवस्था कार्यालय जारी गर्न थालेको हो? यसको चाहिँ एन्सर रहेछ क 2060 माघमा। अर्को क्वेसन नम्बर 55 सवारी चलाउँदा कुन नियमको पालना गर्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ माथिको सबै। क सवारीको नियमको, यातायातको नियमको, व्यवहारिक नियमको, त्यसैले यसको चाहिँ एन्सर हुन्छ घ सबै। अर्को क्वेसन नम्बर 56 जुन ओभरटेक गर्दा गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? त यसको चाहिँ एन्सर रहेछ ख हर्न बजाएर। क्वेसन नम्बर 57 नम्बर प्लेट इम्बोस्ड गरिएको हुनुपर्ने भने सवारी नियमावलीको कुन संशोधनद्वारा लागू भएको हो? यसको चाहिँ एन्सर रहेछ ग तेस्रो संशोधनद्वारा। क्वेसन नम्बर 58 तल मध्ये कुन व्यक्तिले सवारी चालक अनुमति पत्र प्राप्त गर्न सक्दैन? त यसको चाहिँ एन्सर हुन्छ घ माथिको सब। यसमा पर्छ बहिराले, हात नभएको र तन्दो भएको। र क्वेसन नम्बर 59 स्वीकृति नलिई कुन कुन परिवर्तन गर्नु हुँदैन? त यसको चाहिँ एन्सर रहेछ माथिको सबै घ जुन दिएछ। क नम्बरमा रङ, ख इन्जिन, ग सिट सङ्ख्या। क्वेसन नम्बर 16 ड्राइभिङ लाइसेन्स थपको लागि दरखास्त दिँदा दरखास्त दस्तुर कति लाग्छन्? यसको चाहिँ एन्सर रहेछ घ चाहिँ 500 रुपियाँ। र अर्को क्वेसन नम्बर 61 सार्वजनिक यात्रुवाहक सवारी साधन भित्र के गर्न पाइँदैन? त यसको अप्सन रहेछ क धुम्रपान, ख मद्यपान, ग अशिष्ट पोस्ट टाँस्न र घ माथिको सबै। चाहिँ यसको चाहिँ एन्सर रहेछ घ माथिको सबै। क्वेसन नम्बर 62 सवारी तथा यातायात व्यवस्था नियमावली कहिले जारी भएको हो? यसको चाहिँ एन्सर रहेछ ख 2054 सालमा। क्वेसन नम्बर 63 सार्वजनिक सवारीलाई कति भागमा विभाजन गरिएको छ? यसको चाहिँ एन्सर रहेछ क 2 भागमा। क्वेसन नम्बर 64 सवारी दर्ता कति समयभित्र गराइसक्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ ख 15 दिनभित्र। र क्वेसन नम्बर 65 यातायात सेवा सञ्चालन गर्नको लागि कोसँग अनुमति लिनुपर्छ? यसको चाहिँ एन्सर रहेछ ग यातायात व्यवस्था विभागसँग। क्वेसन नम्बर 66 सवारी दर्ताको प्रमाणपत्रको म्याद नाघेको कति अवधिभित्र नवीकरण गराइसक्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ ग 90 दिनभित्र। र क्वेसन नम्बर 67 सार्वजनिक सवारी साधनले 5 वर्षभन्दा बढी उमेर भएका प्रत्येक यात्रीको बिमा न्यूनतम कतिको गराउनुपर्छ? यसको चाहिँ एन्सर रहेछ घ 1 लाखसम्म। क्वेसन नम्बर 68 सवारी चालक अनुमति पत्रको नवीकरण कति वर्षमा गर्नुपर्छ? यसको चाहिँ एन्सर रहेछ घ प्रत्येक 5 वर्षमा। क्वेसन नम्बर 69 सवारी चलाउँदा कुनै दुर्घटना हुन गई पीडित पक्षलाई घर खर्च, क्रिया खर्च र क्षतिपूर्तिको कुल रकमको कति प्रतिशत चालकले बेहोर्नु पर्ने कानुनी मान्यता रहेको छ? यसको चाहिँ एन्सर रहेछ क 5%। र क्वेसन नम्बर 70 सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनी व्यवस्था गर्न किन वाञ्छनीय भयो?
यसको चाहिँ एन्सर रहेछ घ माथिको सबै। अप्सनमा छ दुर्घटनाबाट पीडितलाई क्षतिपूर्ति दिलाउन, सवारी बिमाको व्यवस्था गर्न, सवारी दुर्घटनाको रोकथाम गर्न। क्वेशन नम्बर 71 दुर्घटनाबाट मृत्यु भएको अवस्थामा दुर्घटना भएको कति दिनपछि मृत्युकाल हकवालाले बिमा रकम गराउने व्यवस्था छ। यसको चाहिँ एन्सर रहेछ ख 25 दिन। क्वेशन नम्बर 72 चालक अनुमति पत्र हराएमा च्यातिएमा कुनै कारणले काम नलाग्ने भएमा कति दिनभित्र दरखास्त दिनुपर्छ। यसको एन्सर रहेछ क 7 दिनभित्र। क्वेशन नम्बर 73 नो पार्किङमा सवारी रोक्दा कतिसम्म जरिवाना लाग्छन्। यसको चाहिँ एन्सर रहेछ घ रु 1500 सम्म। क्वेशन नम्बर 74 ब्लू बुक कति अवधिसम्म नवीकरण नगराएमा स्वत रद्द हुन्छन्। यसको चाहिँ एन्सर रहेछ घ 5 वर्ष। क्वेशन नम्बर 75 ड्राइभिङ लाइसेन्सको नवीकरण कुन कार्यालयबाट हुन्छन्। यसको चाहिँ एन्सर रहेछ ग यातायात व्यवस्था कार्यालय। क्वेशन नम्बर 76 ड्राइभिङ लाइसेन्स वितरण गर्ने कार्यमा कुन कुन निकायको संलग्नता अनिवार्य गरिएको छ। यसको चाहिँ एन्सर रहेछ घ यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीको कार्यालय। क्वेशन नम्बर 77 सवारी ऐनमा कतिवटा सचेतात्मक ट्राफिक चिन्हको व्यवस्था गरिएको छ। यसको चाहिँ एन्सर रहेछ ग 43 वटा। क्वेशन नम्बर 78 सवारी दर्ता गराउन कुन कार्यालयमा जानुपर्छ। यसको चाहिँ एन्सर रहेछ ख यातायात व्यवस्था कार्यालय। क्वेशन नम्बर 79 तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन। यसको चाहिँ एन्सर रहेछ क इलेक्ट्रिकल साइकल। अर्को प्रश्न नम्बर 80 ड्राइभिङ लाइसेन्सको प्रतिलिपि लिनको लागि तलका मध्ये कुन चाहिँ कागज अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यसको चाहिँ एन्सर रहेछ ग ट्राफिक प्रहरी कार्यालयको सिफारिस। र क्वेशन नम्बर 81 सवारी धनीको मृत्यु भएमा कति दिनभित्र स्वामित्व हस्तान्तरण गरिसक्नु पर्दछ। यसको एन्सर रहेछ घ 35 दिनभित्र। क्वेशन नम्बर 82 तलका कुन सवारीको तेस्रो पक्ष बिमा गराउनु आवश्यक छैन। यसको अप्सन दिएछ भाडाका सवारीको, निजी सवारीको, मोटरसाइकल। यसको चाहिँ एन्सर रहेछ घ कुनै पनि होइन। र क्वेशन नम्बर 83 ट्राफिक प्रहरीले तलका मध्ये कुन अवस्थामा कारबाही गर्न सक्छन्। यसको अप्सन दिएछ क नम्बर मादक पदार्थ सेवन गरी सवारी चलाएमा, नम्बर प्लेट नराखी सवारी चलाएमा, गलत साइडबाट सवारी चलाएमा र घ माथिको सबै। यसको चाहिँ एन्सर रहेछ घ माथिको सबै। क्वेशन नम्बर 84 तेस्रो पक्ष बिमा भन्नाले कस्तो बिमालाई जनाउँछ। यसको चाहिँ एन्सर रहेछ क सडकमा हिँड्ने पैदल यात्रीको बिमा। र क्वेशन नम्बर 85 म्याद सकिएको मितिले कति वर्षभित्र नवीकरण नगराएमा ड्राइभिङ लाइसेन्स रद्द हुने अवस्था छ। यसको चाहिँ एन्सर रहेछ घ 5 वर्ष। क्वेशन नम्बर 86 कस्तो रोग भएमा व्यक्तिले ड्राइभिङ लाइसेन्स पाउन सक्दैन। अप्सन रहेछ क रतन्धो, ख छारे रोग, ग बाहिरो भएको, घ माथिको सबै। यसको एन्सर रहेछ माथिको सबै। क्वेशन नम्बर 87 ज्यान मार्ने मनसायले सवारी चलाई कसैलाई किची वा ठक्कर दिएर ज्यान लिएमा के सजाय हुन सक्छ। यसको चाहिँ एन्सर रहेछ क सर्वशत सहित जन्म कैद। क्वेशन नम्बर 88 कुनै पनि सार्वजनिक स्थानमा सवारी आवागमनमा बाधा पुग्ने गरी सवारी राखेमा के सजाय हुन्छ। यसको चाहिँ एन्सर रहेछ ग रु 500 सम्म जरिवाना। क्वेशन नम्बर 89 सडकमा गलत साइडबाट सवारी चलाएमा कति जरिवाना लाग्छ। यसको चाहिँ एन्सर रहेछ ग रु 500 देखि 1500 सम्म। क्वेशन नम्बर 90 ड्राइभिङ लाइसेन्स सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ। यसको चाहिँ एन्सर रहेछ घ सवारी तथा यातायात व्यवस्था ऐन 2049।
क्वेशन नम्बर 91 सवारी दर्ता गराउन कुन कार्यालय जानुपर्छ? यसको चाहिँ एन्सर छ ख यातायात व्यवस्था कार्यालय। क्वेशन नम्बर 92 तेस्रो पक्ष बिमा बापत बढीमा कति रकम पीडित पक्षलाई क्षतिपूर्ति दिने व्यवस्था छ? यसको चाहिँ एन्सर छ ग 5 लाख। क्वेशन नम्बर 93 आफ्नो जिम्मामा रहेको सवारी ड्राइभिङ लाइसेन्स प्राप्त नगरेको व्यक्तिलाई चलाउन दिएमा के हुन्छन्? यसको चाहिँ एन्सर छ घ रु 1000 जरिवाना हुन्छ। क्वेशन नम्बर 95 आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट ड्राइभिङ लाइसेन्स प्राप्त गर्न के कागजात पेश गर्नुपर्छ? यसको चाहिँ एन्सर छ घ माथिको सबै। क पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि, कार्यरत अफिसको पत्र। यसको चाहिँ एन्सर छ घ माथिको सबै। अन्तमा फेरि भन्न चाहन्छु कि यो भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह र सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो च्यानल सपोर्ट पोजिटिभ च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला। तबसम्मको लागि जय हो, जय नेपाल। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा।